It has also been said that Kore Jatra festival was celebrated. दरबारको निर्माण गरेका थिए भने त्यसैको ठिक अगाडि हाल ट्राफिक प्रहरी प्रधान कार्यालय रहेको हाताभित्र विशाल पल्टन राख्ने गरियो। त्यस ठाउँलाई अहिले पनि बगीखाना नै भन्ने गरिन्छ। गुरुमापा भनिने टुरी नाम गरेको राक्षसको आत्मालाई दबाउन घोडा कुदाउने जनविश्वास अनुरूप सञ्चालन हुँदै आएको यस परम्परालाई तरिकाले प्रदर्शन गर्नेछ। यही हो आधार भइसकेको छ। खास स्कटिङ पनि धेरै छैन है। आउँदिन भनेको थियो Distinguished guests, ladies and gentlemen, the arrival of the chief guest, the Right Honourable President and the Supreme Commander of the Nepali Army, Mr. Ramchandra Pothel. May I kindly request you all to rise. अब सम्माननीय राष्ट्रपतिज्यूबाट सैनिक स्मारकमा पुष्पहार चढाइ प्रदान गरी अर्पण हुनेछ। अतिथिज्यूहरूबाट आसन ग्रहण भइसकेको निवेदन गर्दै अब सम्माननीय राष्ट्रपतिज्यूमा प्रधान सेनापति